आर्थिक वर्षको पहिलो दिन शेयर बजारमा ढेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि। बजेट मार्फत घोषणा भएका विभिन्न कर सम्बन्धी व्यवस्था आजबाट कार्यान्वयनमा। कुल लक्ष्यभन्दा करिब 32% कम राजस्व सङ्कलन। एक सातामै झन्डै 1 खर्ब निकासा गरिएपछि पुँजीगत बजेटको खर्च 61% नाग्यो। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीद्वारा कमला नदीको भाँचिएको पुलको स्थलगत अनुगमन। 1 वर्षभित्रै पुल सञ्चालनमा ल्याउने गरी काम गर्ने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आज सोमबारबाट नयाँ आर्थिक वर्ष सुरु भएसँगै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते सार्वजनिक गर्नुभएको बजेटका विभिन्न कर सम्बन्धी व्यवस्था लागू भई कार्यान्वयनमा आएको छ। आजबाट कर सम्बन्धी नयाँ व्यवस्था कार्यान्वयनमा आएसँगै हवाई टिकटमा पहिलो पटक भ्याट तथा विलासिता कर लिन सुरु भएको छ भने 5 तारे वा सोभन्दा माथिका होटल, रेस्टुरेन्ट तथा रिजोर्टमा 2% कर तथा वैदेशिक भ्रमण प्याकेजमा 5% सम्म कर लाग्ने व्यवस्था पनि कार्यान्वयनमा आएको छ। बजेट सार्वजनिक गरे लगतै भन्सार महसुल, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, सडक निर्माण दस्तुर र मोबाइल फोनको दर्ता सम्बन्धी व्यवस्था भने कार्यान्वयनमा आइसकेका छन्। आजदेखि वार्षिक 50 लाख रुपैयाँ भन्दा बढी कमाउने व्यक्तिले 39% सम्म कर बुझाउनु पर्नेछ। यसअघि वार्षिक 20 लाख रुपैयाँ भन्दा माथि कमाउनेका लागि 36% कर लाग्ने गरेकोमा सरकारले करका दर तथा रकमको सीमा बढाएको हो। आजबाट 10 लाख भन्दा बढीको बहुमूल्य धातुमा पनि 2% कै दरले विलासिता शुल्क लाग्नेछ भने आयातित मदिरा र 10 लाख रुपैयाँ भन्दा बढी मूल्यका हीरा, मोती, पत्थर जडित सुन वा बहुमूल्य धातुका गहनामा समेत सोही दरमा कर लागू भएको छ। यस्तै गरी वैदेशिक रोजगारी कर पनि थपिएको छ। बजेट मार्फत वैदेशिक रोजगार व्यवसायी तथा म्यान पावर कम्पनीहरूले श्रमिकहरूबाट उठाउने सेवा शुल्क मध्ये 1% रकम वैदेशिक रोजगार करका रूपमा तिर्नुपर्ने व्यवस्था थप भएको हो। यस्तै आजबाट आयातित माल सामानमा आयातकर्ता र बजार वितरकको पूरा विवरण सहितको लेबल लगाउन अनिवार्य पनि गरिएको छ। भन्सार विभागले आयातित माल सामानको लेबलको दुरुपयोग नहोस् भनेर आजदेखि देशभर यो नियम कार्यान्वयनमा ल्याएको हो। यो सँगै अबदेखि कुनै आयातकर्ता र बजार वितरकले नियम उल्लङ्घन गरी माल सामान बिक्री गरेको पाइए अनुगमन निकायले सामान तत्काल जफत गर्न सक्नेछ। आर्थिक वर्षको पहिलो दिन शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो कारोबार दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक 47.07 अङ्कले बढेर 21 अङ्कमाथि उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.24%ले बढेर 2144.16 अङ्कमा पुगेको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढाएको हो। सबैभन्दा धेरै विकास बैङ्क समूहको परिसूचक 4.14%ले बढेको छ। यस्तै वित्त समूहको परिसूचक 3.61%ले बढ्दा वाणिज्य बैङ्क समूहको परिसूचक पनि करिब 3%ले बढेको छ। होटल र पर्यटन, जीवन बिमा, निर्जीवन बिमा समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा बाँकी बढेका सबै समूहको परिसूचक 1% भन्दा धेरैले नै बढेको छ। आज नेप्से परिसूचक 21 अङ्कमाथि उक्लिँदा कारोबार रकममा पनि बढोत्तरी भएको छ। दिनभर कुल 257 कम्पनीको 76,34,000 किता सेयर 2 अर्ब 56 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 2 अर्ब 37 करोड 64 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। आज नेप्से परिसूचकका साथै कारोबार रकममा समेत बढोत्तरी आउँदा बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था, युनाइटेड अजोड इन्सुरेन्स र अभियान लघुवित्तको कारोबार आज सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कुमारी धनवृद्धि योजना, सानिमा ग्रोथ, सानिमा लार्ज क्याप फन्ड सहितको धितोपत्र मूल्य भने धेरैले नै घटेको छ। कारोबार रकमको आधारमा आज शिवम सिमेन्ट, हिमालयन लाइफ इन्सुरेन्स, साइन रेसुङ्गा विकास बैङ्क, सोल्टी होटल सहितका धितोपत्रको धेरै कारोबार भएको छ। सरकारले लक्ष्यको करिब 32% कम राजस्व सङ्कलन गरेको छ भने आर्थिक वर्षको अन्तिम एक सातामै झन्डै 1 खर्ब निकासा गरिएपछि पुँजीगत बजेटको खर्च 61% नागेको छ।
सरकारले गत आर्थिक वर्षमा कुल 14 खर्ब 3 अर्ब 14 करोड 70 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा असार मसान्तसम्म 9 खर्ब 57 अर्ब 15 करोड 41 लाख रुपियाँ मात्र राजस्व सङ्कलन गरेको छ। यो कुल लक्ष्यको 68.21% हो। यसरी हेर्दा गत आर्थिक वर्ष सरकारले कुल लक्ष्यको 31.8% कम राजस्व सङ्कलन गरेको छ। यस अवधिमा सरकारले कर राजस्व 12 खर्ब 95 अर्ब 37 करोड 58 लाख रुपियाँ प्राप्त गर्ने लक्ष्य लिएकोमा 8 खर्ब 65 अर्ब 61 करोड 97 लाख अर्थात् 66.82% र गैर कर राजस्व 1 खर्ब 7 अर्ब 77 करोड 12 लाख उठाउने लक्ष्य लिएकोमा 91 अर्ब 53 करोड 44 लाख अर्थात् 84.93% उठाएको छ। त्यस्तै 55 अर्ब 45 करोड 83 लाख रुपियाँ बराबर वैदेशिक अनुदान उठाउने लक्ष्य लिएकोमा उक्त लक्ष्यको 38.4% अर्थात् 21 अर्ब 29 करोड 75 लाख रुपियाँ बराबर मात्रै वैदेशिक अनुदान आएको छ। सरकारले गत आर्थिक वर्षको आय र व्ययको अनुमान 2 पटक संशोधन गरेर घटाए पनि लक्ष्य भने पूरा हुन सकेन। सरकारले पहिलो पटक गत माघमा बजेटको अर्धवार्षिक समीक्षा मार्फत र दोस्रो पटक गत जेठ 15 गते चालु आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट प्रस्तुत गर्दा सरकारले राजस्व र खर्चको अनुमान घटाएको थियो। राजस्व सङ्कलन लक्ष्यभन्दा निकै न्यून देखिँदा पुँजीगत बजेट पनि 61.44% खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्ष सकिन एक साता बाँकी रहँदा 95 अर्ब 98 करोड 59 लाख रुपियाँ खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले यसअघि नै परिपत्र गर्दै असार 24 गते अर्थात् आर्थिक वर्ष सकिन एक साता अगाडिदेखि नै नयाँ भुक्तानीमा रोक लगाए पनि सरकारले भने वित्तीय उत्तरदायित्व नियमावलीको धज्जी उडाउँदै एक सातामै खर्ब हाराहारीमा खर्च गरेको हो। सरकारले गत आर्थिक वर्षमा कुल बजेटको 79.69% अर्थात् 14 खर्ब 29 अर्ब 56 करोड 40 लाख रुपियाँ खर्च गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत निर्माणकै क्रममा भाँचिएको कमला नदी स्थित पुलको स्थलगत अनुगमन गर्नुभएको छ। आइतबार मन्त्री ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको भाँचिएको पुलको स्थलगत अनुगमन गर्नुभएको हो। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भाँचिएपछि त्यहाँका स्थानीयहरूले 2 वर्षदेखि शास्ति फोगिरहेका छन्। पुल भाँचिएसँगै पूर्व पश्चिम राजमार्ग भएर आवतजावत गर्नुपर्दा कम समयमा पुगिने ठाउँमा पनि धेरै समय लाग्ने गरेको छ। मन्त्री ज्वालाले पुलको स्थलगत अनुगमन पश्चात छिट्टै पुल निर्माण गरी अस्थायी समाधान खोज्ने निष्कर्षमा पुगेको बताउनुभयो। उहाँले 1 वर्षभित्र सुचारू हुने इन्जिनियरले बताएकाले 1 वर्षभित्र पुल सञ्चालनमा ल्याउन सकिने अनुमान गरेको बताउनुभयो। उहाँले 1 वर्षभित्र सुचारू हुने इन्जिनियरले बताएकाले 1 वर्षभित्र पुल सञ्चालनमा ल्याउन सकिने अनुमान रहेको बताउनुभयो। उहाँले भाँचिएको पुल तत्काल निर्माणका लागि मन्त्रालयमा सम्बन्धित विभाग र प्राविधिकहरू समेत बसेर स्थायी समाधान छिटोभन्दा छिटो निकाल्ने योजनामा सरकार रहेको बताउनुभयो। उहाँले पुल निर्माण छिटोभन्दा छिटो पिलर उठाउने र तत्काल सिलाप राखी पुलको मर्मत गर्नुपर्ने भागलाई पनि मर्मत गरेर छिटो यातायात सुचारू गर्नेतर्फ सरकार लाग्ने प्रतिबद्धता समेत जनाउनु भयो। हामीले आज अवलोकन गऱ्यौँ, हेऱ्यौँ, निरीक्षण गऱ्यौँ। अब हामीले त्यो पूर्वतिरको जो चाहिँ पिलरहरू भाँसिएको ठाउँ हो त्यसको चाहिँ फाउन्डेसन बनिसकेको छ। छिटोभन्दा छिटो पिलर उठाउने, छिटोभन्दा छिटो स्ल्याब राख्ने र त्यो पुलको चाहिँ अरू मर्मत गर्नुपर्ने भागलाई पनि मर्मत गरेर छिटो यातायात सुचारू गर्नेतिर हामी लाग्छौँ। टेन्टेटिभ 1 वर्षभित्र चाहिँ त्यो सुचारू होला भन्ने चाहिँ अनुमान छ प्राविधिक साथीहरूको। र यस विषयमा अब हामी मन्त्रालयमा सम्बन्धित चाहिँ हाम्रा चाहिँ विभागका साथीहरू, प्राविधिकहरू समेत बसेर त्यसको चाहिँ स्थायी समाधान छिटोभन्दा छिटो निकाल्ने, गुणस्तर पनि मेन्टेन हुने र छिटो छरितो काम हुने गरी हामी यो जुन एउटा चाहिँ भत्किएको हुलाकी राजमार्गको कमला पुल छ त्यसलाई हामी छिटो अगाडि बढाउने निष्कर्षमा पुगेका छौँ। सो क्षेत्रका स्थानीय बासिन्दाहरूले भने पुल निर्माणको कार्य तत्काल सुरु गरी तत्काल बाटो खोल्न माग गर्नुभयो। उहाँहरूले ठेक्का पाएको कम्पनीले समयमा नै काम नगरेकाले पुल निर्माणमा ढिलाइ भएको भन्दै मन्त्रीलाई गुनासो समेत गर्नुभयो।
स्थानीयवासीहरूले मन्त्री ज्वालाकै अगाडि निर्माण कम्पनीसँग चर्काचर्की पनि भएको थियो। तर मन्त्रीले भाँचिएको पुलको स्थायी समाधान झगडाले नहुने भन्दै शान्त हुन आग्रह गर्नुभएको थियो। 2078 असार 17मा निर्माणको अन्तिम चरणमा कमला नदीको पुलको एउटै स्वाप भाँचिएको थियो। 2068 सालमा 70 मिटर लम्बाइ र 11 मिटर चौडाइ कमला नदीको पुल 24 करोड 91 लाखमा पुल निर्माण गर्ने पप्पू कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। तर पछि यो निर्माण कम्पनी समयमा काम नगर्दा 2076 असोज 1 गते सम्झौता रद्द गरी 2068 जेठ 31 गते लुम्बिनी बिल्डर्स कन्स्ट्रक्सनलाई जिम्मेवारी दिएको थियो। यो निर्माण कम्पनीले अन्तिम काम गरिरहेको अवस्थामा अघिल्लो वर्षको सामान्य वर्षमै पुल भाँचिएको थियो। सार्वजनिक सवारी साधनको भाडा घटेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेसँगै सार्वजनिक यातायातको भाडा पनि घटेको हो। स्वचालित प्रणाली लागू भएसँगै डिजेलको प्रति लिटर 4 रुपैयाँ र पेट्रोल प्रति लिटर 6 रुपैयाँ घटेको छ। पेट्रोलियम पदार्थमा मूल्य घटेसँगै विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक पहाडमा 2.78 र तराईमा 3.09%ले भाडा घटेको हो। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा आधार मानिएको इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले बढेमा वा घटेमा विभागले अभ्यास गर्दै आएको वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर्प्रदेश सार्वजनिक यातायातको भाडा बढ्ने वा घट्ने व्यवस्था छ। नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई ऋणको किस्ता बापतको 83 करोड 9 लाख रुपैयाँ तिरेको छ। निगमले विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेको 2 न्यारो बडी र 2 वाइड बडी जहाजको लागि लिएको ऋण दायित्वको 2080 असाढ महिनाको किस्ता बापत असाढ 31 गते कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई जम्मा 83 करोड 9 लाख 55,281 रुपैयाँ भुक्तानी गरेको जनाएको हो। यसअघि निगमले 2079 साल असाढदेखि चैत्रसम्ममा 2 अर्ब 94 करोड 28 लाख 65,844 रुपैयाँ किस्ता रकम भुक्तानी गरेको थियो। 2वटा वाइड बडी विमान खरिदका लागि निगमले नागरिक लगानी कोष र सञ्चय कोषसँग 12 अर्ब रुपैयाँ ऋणमा लिएकोमा विगत 3 वर्षदेखि विविध कारणले सञ्चय कोष तथा नागरिक लगानी कोषको निगमले ऋण दायित्व भुक्तानी गर्न सकेको थिएन। यस्तै निगमले दुर्गम क्षेत्रमा उडान भर्ने 3वटा साना जहाज आफ्नै आन्तरिक स्रोतबाट नियमानुसार प्रक्रिया पुरा गरी निर्माता कम्पनीसँग खरिद गर्ने कार्ययोजना समेत तीव्र गतिमा अघि बढाइएको पनि जानकारी दिएको छ। नयाँ 3वटा जहाज खरिद गरे पश्चात नेपालका दुर्गम क्षेत्रमा अझै धेरै यात्रुहरूलाई सेवा दिन सकिने, पर्यटन प्रवर्धन हुने, निगमको उपस्थितिले भाडा दरमा सन्तुलन कायम हुने र निगमको सेवा प्रभावकारी हुने निगमको विश्वास छ। संसदीय समितिमा सभापति चयनमा ढिलाइ हुँदा समितिको काम कारबाही प्रभावित भएको छ। संसदीय समिति गठन भएको लामो समय बितिसक्दा पनि समिति सभापति चयन हुन नसक्दा समितिले गर्ने काम कारबाहीहरू प्रभावित बनेका हुन्। हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। निर्वाचित समिति सभापति नहुँदा समितिको काम कारबाही प्रभावकारी हुन नसकेको बताइएको छ। सङ्घीय संसद सचिवालयका अनुसार विभिन्न समितिमा गरी 10वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति 4वटा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा 1वटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा 1वटा, कानुन न्याय तथा मानवाधिकार समितिमा 2वटा, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2वटा विधेयकको दफादार छलफलका लागि पठाइएको छ। त्यसबाहेक प्रतिनिधि सभामा 6वटा विधेयक प्रक्रियामा रहेको छ। संशोधनसहित दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएर प्रतिनिधि सभाका विभिन्न समितिहरूमा 10वटा विधेयकहरू विचाराधीन छन्, जसमध्ये राज्य व्यवस्था तथा सुशासन समितिमा 4वटा विधेयक, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा 1वटा विधेयक, कृषिमा 1वटा विधेयक, कानुन समितिमा 2वटा विधेयक, शिक्षा तथा स्वास्थ्य समितिमा 2वटा विधेयक चाहिँ समितिमा पठाइएको छ दफावार छलफलका लागि। त्यसै गरेर विधेयककै कुरो गर्नुपर्दा प्रतिनिधि सभामा प्रक्रियामा रहेको विधेयकहरूको सङ्ख्या अहिले 6वटा छ। संसदीय समितिमा सभापति चयनमा ढिलाइ हुँदा बैठक हालसम्म गम्भीर प्रकृतिका विषयवस्तुमा प्रवेश नै गरेका छैनन्। समिति सभापतिको नेतृत्वमा समिति चलाउँदा नै समितिको सक्रियता र क्रियाशीलता बढ्ने सचिवालयको भनाइ छ। समिति निर्वाचनपछि समितिले थप गति लिने पनि सचिवालयको विश्वास छ।
कार्यपालिकाबाट सम्पादन हुने कामहरूको निगरानी संसदीय समितिले गर्ने भएकाले समितिको काम प्रभावकारी हुनुपर्ने हुन्छ। सरकारले खुल्ला सिमाना हुनु देशको राष्ट्रिय सुरक्षामा चुनौतीको रूपमा रहेको बताएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै गृह मन्त्रालयले नेपालको छिमेकी दुई देशसँग खुल्ला सिमाना हुनु राष्ट्रिय सुरक्षामा चुनौती भएको बताएको हो। बैठकमा समिति सचिव सीता काफले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाउनु भएको थियो। सो विवरणमा खुला सिमानाका कारण मानव बेचबिखन, हात हतियार ओसार पसार, लागु औषध ओसार पसार र सीमापारीबाट आपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य आपराधिक घटना घटाउने चुनौती रहेको उल्लेख गरिएको छ। त्यस्तै सीमापारी अपराध गरेर सीमावारी आइ लुक्ने प्रवृत्ति रहेको र भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी तस्करी हुने गरेको पनि उल्लेख गरिएको छ। खुल्ला सिमानाको फाइदा उठाउँदै अवैध रूपमा शरणार्थीहरूको प्रवेश र तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ हुने गरेको पनि जनाइएको छ। राष्ट्रिय सुरक्षामा देखिएको बाह्य चुनौती, खुल्ला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, इन्धन ऊर्जा सङ्कटको व्यवस्था गर्न सरकारले गरेको प्रयासहरू र हालको अवस्था भनेर चुनौतीहरू उल्लेख भइआएको छ। चुनौतीहरूमा ट्रान्सनेसनल क्राइम, मानव बेचबिखन, हात हतियार ओसार पसार, लागु औषध ओसार पसार आदि, सीमापारीबाट आपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य आपराधिक घटना घटाउने, सीमावारी अपराध गरेर सीमापारी गई लुट्ने र सीमापारी अपराध गरेर सीमावारी आइ लुट्ने प्रवृत्ति, भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी तस्करी, अवैध रूपमा शरणार्थीहरूको प्रवेश, तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ। सरकारले सीमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको परिचालन गरेको जनाएको छ। नियमित रूपमा सीमावर्ती समकक्षीहरूसँग बैठक गरी अन्तर्सीमा अपराध नियन्त्रण लगायतका विषयमा समन्वय गरिएको उल्लेख छ। त्यस्तै सीमा स्तम्भहरूको नियमित रूपमा अनुगमन गरी भत्किएका बिग्रिएका सीमा स्तम्भहरूको मर्मत सम्हार गरिएको सरकारको विवरणमा बताइएको छ। सशस्त्र प्रहरी बल नेपालबाट 14,212 जनशक्ति सीमा सुरक्षार्थ परिचालन गरिएको र हालसम्म भारततर्फ 242 र चीनतर्फ 8 गरी जम्मा 250 स्थानमा बीओपी स्थापना भई सञ्चालनमा रहेको स्पष्ट पारिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आर्थिक वर्षको पहिलो दिन शेयर बजारमा ढेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि। बजेट मार्फत घोषणा भएका विभिन्न कर सम्बन्धी व्यवस्था आजबाट कार्यान्वयनमा। कुल लक्ष्यभन्दा करिब 32% कम राजस्व सङ्कलन। एक सातामै झन्डै 1 खर्ब निकासा गरिएपछि पुँजीगत बजेटको खर्च 61% नाघ्यो। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीद्वारा कमला नदीको भाँचिएको पुलको स्थलगत अनुगमन। 1 वर्षभित्रै पुल सञ्चालनमा ल्याउने गरी काम गर्ने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।